Hello, good morning and namaste my dear students. Once again, welcome in my chemistry class. As you know, in the previous lecture, we had discussed about the numerical problems related with the number of moles, number of atoms, number of molecules, that is moles concept and Avogadro's number. Today, we are going to solve some numerical problems from the book, that is the name of the book is Elementary Calculation. यो बुक को हामीले न्यूमेरिकल्स बनाउन गइरहेका छौं है। अब तपाईले पनि यो गर्नु पर्यो। पेज नम्बर छ पेज 17 एक्सरसाइज 2 यो छ हाम्रो एक्सरसाइज। अब यसलाई चाहिँ हामीले एक लाइनले बनाउनु पर्यो धैर्य राखेर। हतार गऱ्यो भने हुँदैन हैन, बनाउनै पर्छ किनकि यहाँबाट प्रश्न छ। ल एक नम्बरको एक्सरसाइजमा एक नम्बरमा छ, हेर्नुस् त लेखिदिरहेछ है। क्याल्कुलेट द नम्बर अफ मोल्स in each of the following, in each of the following. नंबर ए 7 ग्राम नाइट्रोजन एटम, 7 ग्राम नाइट्रोजन एटम। नंबर बी 1.8 ग्राम हाइड्रोजन, लिक्विड हाइड्रोजन ऑफ लिक्विड हाइड्रोजन, कोष्ट में हालिदिएको छ H2। नंबर सी 11.2 लिटर of CO2 gas at NTP। नंबर डी 6.022 into 10 to power 24 formula units of NaCl। यो चारवटा प्रश्न छ एक नम्बरमा है। अब बहुत सजिलो छ, 2 मार्कमा सोधिदिन्छ। मोल निकाल्न भन्छ। तपाईलाई रिलेसन थाहा छ, मोल बराबर 1 मोल बराबर एटमको कुरा भइरहेछ भने एटमिक वेट इन ग्राम, मोलिकुल्सको कुरा भइरहेछ भने मोलिकुलर वेट इन ग्राम 1 मोल बराबर। यदि भोल्युमको कुरा भइरहेछ भने 1 मोल बराबर हुन्छ 22.4 लिटर एट एनटीपी। यो तीनटा रिलेसन तपाईलाई थाहा हुनु पर्यो। 1 मोल भन्नाले एटमको लागि एटमिक वेट इन ग्राम, यदि मोल र वेट को रिलेसन चाहियो भने, यदि मोल र वेट को रिलेसन मोलिकुल्स को लागि चाहियो भने 1 मोल बराबर मोलिकुलर वेट इन ग्राम, यदि मोल र भोल्युम को रिलेसन चाहियो भने 1 मोल बराबर 22.4 लिटर एट एनटीपी, र यदि मोल र संख्या को रिलेसन चाहियो भने 1 मोल बराबर हुन्छ 6.023 into 10 to power 23। त हामी एक नम्बरको हिसाब बनाउँछौँ। पहिले एक ए नम्बरको यही छ, यसको सोल्युसन म यहाँ लेखिदिएको छु। 7 ग्राम नाइट्रोजन एटम, अर्थात हेर्नुस् यहाँ वेट दिएको छ, मोल मागिरहेको छ, वेट दिएको छ, मोल मागिरहेको छ, मोल यता वेट यता। वेट र मोल को बीच को रिलेसन तपाईँ अब लेख्नु पहिले। त के रिलेसन थाहा छ अहिले नै भने, किनकि यहाँ एटम को कुरा भइरहेछ, नाइट्रोजन एटम। त नाइट्रोजन एटम को वेट एटमिक वेट इन ग्राम दैट इज 1 मोल। त नाइट्रोजन एटम को एटमिक वेट इन ग्राम कति हुन्छ त 14 ग्राम। 14 ग्राम नाइट्रोजन एटम बराबर 1 मोल है। तो अब 7 ग्राम बराबर कति, 1 ग्राम बराबर कति भयो 1/14 र 7 ग्राम को लागि सोधिरहेको छ क्वेशनले। 7 ग्राम को लागि 7 ग्राम को लागि कति भयो त 1/14 गुणे 7 बराबर कति भयो 0.5 मोल। मोल निस्किहाल्यो, मोलमा कन्भर्ट गरिदियो हामीले है। अब यहाँ एटम छ, ध्यान दिनु, कतिजना मोलिकुल्स भनेर हालिदिन्छ, त्यो ध्यानमा राख्नु पर्यो। त ल एउटा भयो सोल्युसन। दोस्रो बी नम्बरको छ, यसको अर्को पनि तरिका छ, तपाईले फर्मुला देखिए यसको लागि नम्बर अफ मोल्स भनिरहेछ निकाल्न। नम्बर अफ मोल्स बराबर हुन्छ गिभेन वेट
भागा एटॉमिक वेट एटम को लागि मोलिकुल सर मोलिकुल गिवन वेट कति छ 7 ग्राम 7 एटॉमिक वेट कति छ नाइट्रोजन को 14 तो बराबर 0.5 मोल यसरी पनि लेख्नुस् तुरुन्तै भइहाल्छ इन्ट्रान्सफरमा यदि सोधिदिन्छ कम समयमा टिक लगाउनु छ भने यसरी गर्छु दोस्रो छ यहाँ 1.8 ग्राम लिक्विड हाइड्रोजन हामी सेम तरिकाले जान्छौँ हैन ग्राम दिएको छ वेट दिएको छ मोल मागिरहेको छ तो वेट र मोल को मोलिकुल्स हाइड्रोजन हो तो 2 ग्राम बराबर हुन्छ 1 मोल तो 1 ग्राम बराबर कति हुन्छ 1/2 अनि 1.8 को लागि कति हुन्छ 1/2 गुणा 1.8 बराबर 0.9 मोल 0.9 मोल छ एन्सर पनि मिलाउनु होला सी नम्बर को हेर्नुस् 11.2 लिटर अफ कार्बन डाइअक्साइड ग्यास एट एनटीपी 11 लिटर दिएको छ भोल्युम दिएको छ मागिरहेछ मोल त भोल्युम र मोल को बीचको रिलेसन चाहियो तपाईले मोल भोल्युम र मोल को बीचको रिलेसन चाहियो त हामीलाई भोल्युमलाई थाहा छ कति 22.4 लिटर कुन ग्यासको कुरा भइरहेछ कार्बन डाइअक्साइड 22.4 लिटर कार्बन डाइअक्साइड ग्यास एट एनटीपी यो कुरा ध्यान राख्नु एनटीपी मा मात्रै फेरि यो कन्डिसन छ एनटीपी मा हुन्छ 1 मोल तो 22.4 लिटर 1 मोल 1 लिटर कति 1/22.4 कति लिटर को कुरा भइरहेछ 11.2 लिटर बराबर कति आयो 1/22.4 गुणा 11.2 बराबर कति भयो यो पनि 0.5 यो 2 ले कट्छ त 0.5 मोल भयो मजाले हामी बनाइहाल्छौँ यो भयो तपाईको सी नम्बर सुन्नुको हल गरिदिए सार्नु हुन्छ भने सार्नु होला नत्र सार्नु पर्दैन सजिलो छ अब एउटा यहाँ छ यति फर्मुला युनिट्स अफ NaCl फर्मुला यो संख्या हो यति फर्मुला युनिट्स भन्नाले कति मोल त हामीले यहाँ नम्बर दिएको छ मोल मागिरहेछ त नम्बर र मोल को रिलेसन के छ 6.023 into 10 to power 23 अब यहाँ त फर्मुला युनिट लेखेको त तपाईं पनि त्यही लेखिदिनु फर्मुला यो डी नम्बर को है फर्मुला यूनिट ऑफ NaCl बराबर 1 मोल है ना तो एक फर्मुला यूनिट बराबर कति 1/6.023 into 10 to power 23 तो कति फर्मुला यूनिट्स को लागि संख्या हो है यति न लिटर छ न ग्राम छ तपाईले बुझ्नु पर्यो संख्या हो यहाँ कन्फ्युजन नहुने अब यति ओटा को लागि कति मोल भयो 6.023 into 10 to power 24 यहाँ 22 छ ल त्यही लेख्नु मैले भने थिए कि पोइन्ट पछि 7 वटा डिजिट छ त यो धेरै 2 लेख्नु भन्दा 2 3 लेखिदिन्छ हामी अब यहाँ दिएको छ त हामी यहाँ त्यही छ है त 1 divided by 6.023 into 10 to power 23 गुना 6.022 into 10 to power 24 यसले काट्नु भयो भने यो 10 मोल आउँछ कति छ यो सेम छ 23 छ यो 24 छ यो 10 मोल आन्सर यसरी गरेर हामी न्यूमेरिकल प्रोग्राम्स बनाउँछौँ अब तपाईले बनाउनु पर्यो 2 नम्बर 3 नम्बर कतिसम्म तपाईलाई आउँछ म तै पनि हेरिदिन्छु कुन कुनमा अप्ठ्यारो तपाईलाई हुन सक्छ म 3 नम्बरको बनाइदिन्छु find the weight 2 नम्बर लेख्नुस् find the weight in grams यसपालि weight मागिरहेछ in grams and number of molecules in each of the following ग्राम मागिरहेछ यो अरु आइहाल्छ त्यसपछि मैले एकचोटि हल्का हल्का हिन्ट दिइहाल्छु मोल अफ CaOH कति भयो 0.45 मोल अफ एन्सर पनि लेख्दिहाल्छु यसको सोलुसन हैन 0.5 मोल अफ यहाँ मोल दिएको छ वेट मागिरहेछ त तपाईलाई थाहा छ त मोलिकुल्स हो त 1 मोल बराबर
1 मोल अफ CaOH होल टू बराबर इसको मोलिकुलर वेट हुन्छ। मोलिकुलर वेट कति हुन्छ 40, 16 1 17, 17 दूना 34, 40 74 ग्राम। 1 मोल क्याल्सियम हाइड्रोक्साइड को वेट हुन्छ त 74 ग्राम। तो 0.5 मोल को कति हो गया 74 गुना 0.5 बराबर 37 ग्राम। दूसरो छ बी नंबर में 2.24 लीटर of O2 gas at NTP। मोल यसलाई हामी ग्राममा चेन्ज गर्नुछ। तो यहाँ लिटर दिएको छ, लिटर दिएको छ, मागिरहेको छ, ग्राम मागिरहेको छ, वेट मागिरहेको छ। त लिटर र ग्रामको बिचमा के रिलेसन थाहा छ तपाईलाई? त 22.4 लिटर अफ कुनै ग्यास त O2 ग्यास एट NTP बराबर कति ग्राम हुन्छ? त यसको मोलिकुलर वेट 3 ग्राम। किनकि तपाईले चार्ट बनाएर त्यसमा हेर्नु होला। 1 मोल बराबर मोलिकुलर वेट 3 ग्राम र बराबर 22.4 त 22.4 लिटर O2 ग्यास एट NTP बराबर, किनकि हामीले ग्राम चाहियो त मोलिकुलर वेट, अक्सिजन को मोलिकुलर वेट कति हुन्छ? 32 ग्राम है। 1 लिटर को लागि कति भइहाल्छ? 32 डिवाइडेड बाइ 22.4 है। अब कति लिटर को लागि सोधेको छ? त 2.24 को लागि 2.24 लिटर को लागि कति भइहाल्छ? 32 डिवाइडेड बाइ 22.4 गुना 2.24। यसलाई उडाइदिनु भयो भने यहाँ भइहाल्छ 100। यसलाई पनि उडाउनु भयो भने यहाँ भइहाल्छ 10। 0 0 क्यान्सल, यो र यो क्यान्सल बराबर 3.2 आन्सर। अब सी नम्बर को हेर्नुस्। ए नंबर पनि भनिरहेछ, निकाल्नु होला नंबर एक हैन। नंबर पनि अब मैले अब यसैको नंबर निकाल्नु पर्यो भने 22.4 लिटर अफ O2 ग्यास एट NTP बराबर 6.023 into 10 to power 23। 1 लिटर कति अनि 2.24 लिटर कति आइहाल्छ। यसरी गरेर बनाउनु, नंबर पनि निकाल्नु होला है। 10 मोल अफ सी नंबर को सी नंबर में छ 10 मोल अफ केन सुगर। केन सुगर को फर्मुला दिएको छ C12H22O11। यसको भनिरहेछ C12H22O11 को 10 मोल दिएको छ, वेट मागिरहेको छ। मोल दिएको छ, वेट मागिरहेको छ। किन लेखिरहेछ? जो विद्यार्थी कमजोर छ, एकीकरणमा अप्ठ्यारो लाग्छ त्यस्तोको लागि कि जे दिएको छ त्यसलाई यता लेख्ने, जे मागिरहेको छ यता लेख्ने। वेट मागिरहेको छ। तब मोल र वेटको रिलेसन तपाईँ याद गर्नु। तपाईले दिएको छ चार्टमा रिलेसन सिकाइदिन्छु, त्यो रिलेसन तपाईले ध्यानमा राख्नु पर्यो। 1 मोल बराबर कति हुन्छ? रिलेसन पहिले लेखिरहेछ। 1 मोल कसको कुरा गरिरहेछ त? केन सुगर। केन सुगर C12H22O11 बराबर हुन्छ मोलिकुलर वेट। इसको मोलिकुलर वेट निकाल्ने हेर्नुस्। C12H22O11 C को हुन्छ 12 इन्टु, किनकि 12 वटा छ त 12 प्लस यसको 1 हुन्छ 22 वटा छ प्लस 16 गुना 11। यसलाई 144 भइहाल्छ। यो 22 भइहाल्छ, यो भइहाल्छ 171 भइहाल्छ। तो 76 जोडिदिनु। तो 4 2 6 6 12 2 8 2 10 4 14 1 1 2 1 3 342 भइहाल्छ। त्यहाँ लेख्नु 342 ग्राम। ग्राम मागिरहेको छ। अब भनिहाल्छ नि 1 मोल को यति वेट हुन्छ, तो 10 मोल को कति? 342 गुना 10 बराबर 3420 ग्राम। यसरी गरेर अब तपाईले बनाउनु पर्यो। 3 नम्बर को अलिकति फरक छ, म 3 नम्बर पनि देखाइदिन्छु। क्याल्कुलेट द नम्बर
इच काइन्ड अफ एटम, इच काइन्ड, यो अलिकति फरक छ, बिस्तारै बिस्तारै टप्स हुँदै जान्छ। काइन्ड अफ एटम्स इन 122.5 ग्राम of KClO3. Calculate the number of each kind of atoms in 80 ग्राम of KClO3. अर्थात KClO3 राम्रोसँग ध्यान दिनु, यो अलिकति फरक छ। KClO3 छ पोटासियम क्लोरेट, त्यसमा यो पोटासियम भिन्दै एटम छ, एउटा क्लोरिन भिन्दै छ, अक्सिजन भिन्दै, तीन टाइपको एटम छ, पोटासियम, क्लोरिन, oxygen. Calculate the number of each kind of atoms. Means 122.5 ग्राम में 5 ग्राम KClO3 में कतिवटा के छ त? पोटासियम को भिन्दै संख्या निकाल्नुस्, क्लोरिन को संख्या भिन्दै निकालिदिनुस्, अक्सिजन को संख्या भिन्दै निकाल्नुस्। कति ग्राम पोटासियम क्लोरेट में 122.5 ग्राम है। यहाँ भनिरहेको छ यसको टोटल वेट दियो 122.5 ग्राम, तो 122.5 ग्राम में नंबर ऑफ पोटासियम बराबर व्हाट, नंबर ऑफ Cl बराबर व्हाट, नंबर ऑफ ऑक्सीजन बराबर व्हाट है, इन 122.5 ग्राम KClO3। ये तो क्वेश्चन भइरहेछ। यसको कसरी गर्ने हेर्नुस्, सजिलो छ, अप्ठ्यारो छैन, तर नयाँ पर्यो, एकचोटि भनिदिन्छु, सिकिहाल्नुहुन्छ। अब पोटासियम क्लोरेट को तपाईलाई थाहा छ कि पोटासियम क्लोरेट को फर्मुला यो लेखेको छ, यहाँ फर्मुला छ, त फर्मुला जहाँ लेखेको छ दैट रिप्रेजेंट्स 1 मोल। यो भनेको यति भनेको कति मोल हो, 1 मोल हो। तपाईले बुझिहाल्नु पर्छ, किनकि यहाँ कोएफिसिएन्ट 1 छ, त जति रहन्छ कोएफिसिएन्ट तति मोल, त यो 1 मोल पोटासियम क्लोरेट हो। क्लियर छ कुरा? क्लियर छ। फर्मुला रिप्रेजेंट्स 1 मोल। यहाँ फर्मुला लेखिदियो, फर्मुलामा 1 मोल छ, यहाँ एक फर्मुला छ, त यसको 1 यो भनेको यहाँ लेखिदिए, यो 1 मोल। अब 1 मोल पोटासियम क्लोरेटमा पोटासियम कति मोल छ? 1 मोल पोटासियम क्लोरेट छ, त पोटासियम यसमा कति मोल छ? पोटासियम त जतिवटा पोटासियम छ अथवा जतिवटा एटम रहन्छ त्यो नै त्यसको मोल हो। अर्थात यसमा पोटासियम कतिवटा छ त एउटा, त हामी लेखिदिन्छौँ 1 मोल। क्लोरिन कतिवटा छ त एउटा, त 1 मोल। अक्सिजन कतिवटा छ त 3वटा, त 3 मोल। अर्थात यसबाट कन्क्लुजनमा हामी यो जान्छौँ कि 1 मोल अफ पोटासियम क्लोरेट, 1 मोल अफ पोटासियम क्लोरेट दैट कंटेन्स 1 मोल अफ पोटासियम, 1 मोल अफ क्लोरिन, 3 मोल अफ ऑक्सीजन। दैट इज द रियलिटी। 1 मोल में 1 मोल पोटासियम क्लोरेट में 1 मोल पोटासियम छ, 1 मोल क्लोरिन छ, 3 मोल ऑक्सीजन छ। यति थाहा भइहाल्यो भने हामी निकालिहाल्छौँ यो संख्या, नम्बर। मोलले त नम्बर भन्छ, मोललाई नम्बर बनाइदिन्छ। अब हामी यसलाई मेटिदिन्छौँ। अब यसको पहिले मोलिकुलर वेट निकालिहाल्नु पर्यो। यति यसको मोलिकुलर वेट भनेको कति छ? पोटासियम हुन्छ कति? 39, क्लोरिन कति हुन्छ? 35.5, अक्सिजन कति हुन्छ? 16, 16 × 48, जो हुन्छ 9, 5, 14, 8, 22, 4, 2, 6, 3, 9, 3, 12, 122.5। यही छ, यति छ मोलिकुलर वेट यसको। यहाँ पनि यही दिएको छ भनेको यति ग्राम। हामी यहाँ लेख्न सक्छौँ यसबाट कि हेर्नु त, तपाईले जे कुरा भन्यो त्यही कुरा म लेख्न सक्छु। 1 मोल, यो 1 मोल पोटासियम क्लोरेट, 1 मोल KClO3 contain 1 मोल of के पोटासियम है, 1 मोल अफ पोटासियम। पोटासियम लेख्दाखेरि ठुलो भइहाल्छ, त्यसले सर्टमा लेखिदिएको। त 1 मोल पोटासियम क्लोरेटमा 1 मोल के छ त्यही त सिकाएको तपाईले, यही कुराले लेखिदिएको छ। अब किनकि यहाँ त ग्राम दिएको छ, यसको ग्राममा यति ग्राममा, त तपाईले यसको मोल यसलाई यो 1 मोललाई वेटमा चेन्ज गरिदिनु। त 1 मोल पोटासियम क्लोरेट भन्नाले के हुन्छ? मोलिकुलर वेट इन ग्राम। यसको मोलिकुलर वेट कति छ? त 122.5 ग्राम। 1 मोल लेख्नु, यो लेख्नु, कुरा एउटै हो, किनकि 1 मोल भनेको मोलिकुलर वेट हो, र यसको मोलिकुलर वेट यति हुन्छ। त यति ग्राम of KClO3 contain 1 mole of K। तो 1 mole तपाईले त संख्या मागिरहेछ, व्हाट इज द नम्बर अफ, नम्बर मागिरहेछ। त 1 मोल के बराबर कति? 1 मोल को संख्या कति हुन्छ? 6.023 × 10⁻²। यो भ्यालु एन्सर।
यति ग्राममा यति ग्राम पोटासियम क्लोरेटमा यतिवटा पोटासियमको एटम छ निकाले। त्यस्तै क्लोरिनमा पनि अब त्यही भइहाल्छ, तपाईँ अब निकाल्न सक्नुहुन्छ। 1 mole of KClO3 contain 1 mole छ क्लोरिन, तो 1 mole of Cl। यसैले कन्भर्ट गर्दा 122.5 ग्राम, यहाँ दुर्भाग्यवश 122.55 अर्को भएको भए 122 मा यति, त अब 1 मा कति, त्यसपछि चाहिँ दिएको x मा कति, त्यसरी गरेर निकालिहाल्नु। 122.5 ग्राममा कतिवटा छ 6.023 × 10⁻23 क्लोरिन। त्यस्तै अर्को छ अक्सिजन, हामी लेखिदिन्छौँ 1 mole of KClO3 contain 3 mole of oxygen। 122.5 ग्राम contain 3 × 6.023 × 10⁻। यसरी गरेर हामी न्युमेरिकल प्रब्लम्स बनाउँदै जान्छौँ। अब यति राख्ने। तपाईलाई हेर्नु, यहाँ म तपाईलाई किताब देखाइदिएँ, एलिमेन्ट्री क्याल्कुलेसन किताब छ। यसको हामीले 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर कतिवटा छ 13 वटा छ। अब यो बुझ्नुस् कि तपाईलाई 3-4 वटा भिडियो न्युमेरिकलैमा जान्छ, किनकि यो सकाएपछि फेरि न्युमेरिकलको एउटा टर्म पढाउँछु लिमिटिङ रिएक्टेन्ट वाला। अब तपाईँ 5 मार्कको न्युमेरिकल बनाउनुहोस्, यो 2 मार्किया न्युमेरिकल 2 मार्कमा सोध्छ। त्यसैले यो सबै घरमा गएर दसैँ छुट्टीमा मजाले प्र्याक्टिस गर्नु। यदि आउँदैन मेसेन्जरमा कनेक्ट भएर मसँग सोध्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। हुन्छ, आज यति राख्ने। होस्, धन्यवाद, नमस्कार।